नमस्कार, म चिरञ्जीव सिग्देल ललितपुर गोदावरीबाट। महाकाव्यकार सृजना खनालको युगपुरुष महाकाव्यको 13औं सर्ग उपसंहार उपजाति छन्दमा। कस्ता थिए जङ्गम बुझ्नलाई, टिपेर भाका मनले चलाए। सारांशमा के कति खुल्न सक्छ, सारांशमा के कति खुल्न सक्छ। सुझावबाटै मन तृप्त हुन्छ, सुझावबाटै मन तृप्त हुन्छ। अनुष्टुप छन्द। सरस्वती महादेव विष्णु राम र कृष्णको आराधना सदा गर्ने व्यक्ति समान पुष्पको। काव्य नायक राखेर कल्पनाको अघिल्तिर, पाए झैं सिन्धुमा मोती भएको छ ममास्तिर। शुभबार र त्यो मास काव्य थालेर व्यक्तिको यथार्थको थियो बाटो, भक्ति विश्वास शक्तिको। शब्दै पिच्छे पुकारेर देवादिदेव ईश्वर, उर्लिदा भावको छाल बन्ला जस्तो छ सुन्दर। धारा प्रवाह हो कस्तो लाग्दै लागेन त्यो कम, सदा निर्मल कर्णाले बागमती। सदा निर्मल कर्णाले बागमती गण्डकी सम। पठायो कसले लेख्न कस्तो के मनसाय हो कि आदिश धरतीको या स्रष्टा अनुमान हो। बाँधिएका थिए हात खुलेर लेख्न तम्सिए, कृपा हो शारदाको नै भनेर मणि चम्किए। प्रतिभा क्षमता कस्तो दृश्यमा हुन्न सत्य यो, शब्द खोज्दैछ जे जस्तो भेटेमा लाग्छ धन्य हो। कर्म राय र विश्वास गुड्दैन काव्यको रथ, काव्य लेखकको लागि धरती आकाश हुन् पथ। प्रार्थनामा उनै देव सामुन्ने जब देखिए, संकल्प त्यो लीला जस्तै विचार भाव भेटिए। जन्मको मितिकै होइन कर्मको हुन्छ तस्बिर, चौडा बक्ष अझै कक्ष उठे गौरवले शिर। देखि अचम्ममा पर्दै चोबे कलममा मसी, भावका झरना झर्ने चित्तको दहमा बसे। जे छ यो मन आकाश तारा सूर्य बनी सरे, झलमल्ल भई सारा सीता कागजमा परे। छैन कल्मसको भाव जे थियो जल निर्मल, खोजे समेट्न जे सक्छु भन्ने भो स्वर्गको फल। जस्तो छ टौमढी टोल भक्तपुर बनोटमा, मणि जङ्गम जन्मेको ठाउँ एक विशेषमा। दिदी भाइ पिता माता साथमा मठ जङ्गम, जो संस्कार र शिक्षाले अग्लिन्छ मणिको मन। शिक्षा दीक्षा थियो कस्तो विद्यालय तथा घर, सकेसम्म सरेको छ काव्य लेखकको वर। बाल्यकाल थियो कस्तो साथी सङ्गी अघिल्तिर, जिज्ञासुमा असाध्यै नपरेर पछिल्तिर।
विवेक सर्वत्र कर्ममा छैन सञ्चय इच्छा शक्ति उचल्नाले के सङ्कोच कहाँ भव इच्छा शक्ति उचल्नाले के सङ्कोच कहाँ भव चनाखोमा चना खाई आई लाग्ने पछारिए भद्रमा अति छन् भद्र स्वर्ग मार्फत छाइए प्रसङ्ग प्रेम साक्षात् छ प्रेमकै स्वर्ग मार्फत युवावस्था बुझाएको अवस्था छ जहाँ तक हुँदा समय सापेक्ष सबै कुरा विचार हुँ पशु पंछी हौन् या त मान्छे सामु कतै पनि पशु पंछी हौन् या त मान्छे सामु कतै पनि नर नारी दुवै साथ प्रेमालाप भए जहाँ यौवनैका मुनापात हरा भरा हुने त्यहाँ चेतनाको बज्यो घण्टी जगायो भित्रको मन प्रेम प्रसङ्ग झाङ्गेर गिज्यायो द्वेषको तन यात्रा नै जिन्दगी हाम्रो यात्रुकै सामुमा पथ सम्हालेर हिँडे मात्र चल्छ जीवनको रथ खुसी साथ चले हुन्थ्यो दुवैमा समको प्रीत कस्तो अग्नि परीक्षा हो अचम्ममा परेकी त जे होस् यो भन्छ मान्छेले हुँदै हुन्न यहाँ किन भेट्टाएर बिहानीमा छुट्याउने बन्यो दिन ज्योतिन्छन् नेत्रका ज्योति कल्पनामा भए पनि झझल्कोमा दुवै हुन्छन् जता जता गए पनि कसको को भए झैले डोर्याएर लग्यो जता सम्पर्कमा दुवै हुन्नन् गन्तव्य नै भयो कता शक्ति सामर्थ्यका साथ हातेमालो गरे भयो प्रेम प्रसङ्ग यो होला अनुमान कसो रह्यो शिक्षा दीक्षा थियो राम्रो माहौलमा घराएसे फुलका दीप हुन् पक्कै भन्ने थियो उठे बसे पिता माता भए सामने नौली पोखिए दुवै कर्तव्य हो कहाँ कस्तो भित्रै देखिदिने दुवै विवाहको चल्यो वार्ता समयमै भयो पनि इन्दिरा साथ पाएर बुढेको रथ जीवनी हात बाँध्न नसक्नाले काग साथै बढे उनी हात साथ बाँध्नै नसक्नाले काम साथै बढे उनी पूजा पाठ सदा नित्य सार्थकमा हुने जुनी अल्झिएनन् कतै कहिले गृहस्थ व्यवहारमा राष्ट्र राष्ट्रियता मन्त्र जन्मी हुर्केर सारमा इमानदार असाध्यै अति विश्वासिला पनि नेपालीपनले होला विलासिन्नन् कतै नि फुल्छन् मनका फूल फक्रेर सब चाहना जमाई हिउँका टापु वनपाखा भए घना पहिलो घामको झुल्को पर्थ्यो शिखरमा जब सिगारिन्थ्यो मनोकांक्षा लाग्दथे काममा तब पारिवारिक आधार जुरुक्क काँधमा काँधमा पारिवारिक आधार जुरुक्क काँधमा बनेर गण्डकी सेती बग्दछन् पुग्न लक्ष्यमा चाहे जागिर खाँदा हुन् यथार्थमा अघाउन के सक्थे र यिनी कहिले पैसा गनी रमाउन बढ्दा यो देशको चिन्ता दृष्टि नै तिर्मिराउने समस्याको समाधान विचारमा छाउने जस्तो स्थिति जहाँ हुन्छ
त्यस्तै बन्छ मनस्थिति। काव्य निष्कर्ष खोज्नेले निहाल्ने हो परिस्थिति। राष्ट्र प्रेम हुँदा गाढा दृष्टि खर्लप्प घोप्टियो। पोलेको घाउ चर्किन्छ पीडा केही दिनमा थियो। शक्तिशाली थिए कोही शक्तिमाथि आकाशिने। परिणाम हुने कस्तो चिन्ताले मन आत्तिने। परिणाम कस्तो हुने चिन्ताले मन आत्तिने। समस्या देशको मात्र यस्तो सोच भए कतै। धरती पुत्र तिमी जस्ता जन्मिया हुन् जताततै। सृष्टिको फूल फक्रेको देख्दछन् दृष्टि मार्फत। ढकमक्क फुले हुन्थ्यो फुलेका छन् जहाँ तक। सत्यका साथमा घुल्दै सत्यमा नै हराउँछन्। नेपाली जनका निम्ति देश विदेश धाउँछन्। समाजको समस्यामा लमक्क लम्किने नि। समाधान जहाँ जेमा भेटिदा त्यो त्यहाँ चिनी। सामान्यमा सदा एकै बोली र व्यवहारले। न स्वार्थ धनको लाग्ने खिचे खिचुस नभारले। ऐना जस्तै छ छर्लङ्ग सर्ग मार्फत काव्यमा। गर्व गर्ने यिनी एक नहोलान् र असाध्यमा। देखे अन्याय दौडेर भन्न सञ्जाल धाउँछन्। सुसूचित गरी सुत्ने निद्रा यी बिउझाउँछन्। अदालत पुगी गर्छन् फिराद एक एकमा। छिटो न्याय दिलाएर चिनिने यी अनेकमा। न्यायालय सुते घोज्छन् शब्दमा जुर्मुराउँछन्। न्यायालय सुते घोज्छन् शब्दमा जुर्मुराउँछन्। दिनका दर्दमा नित्य सच्चा मलमलाउँछन्। शक्ति क्षीण हुनेलाई आफ्नै शक्ति समर्पित। न्याय सामु दिनै पर्छन् स्वयं भएर अर्पित। सर्वत्र युगका आँखा कर्मले नै डुलाउँछन्। गुण्डा र बाफमा आए खबरदारी गराउँछन्। बिना कपटका यस्तो उदार दिल जङ्गम। रुने आँसु सधैँ हाँस्छन् सदा बनेर जङ्गम। सत्ता शासनको चासो राख्नै भरत जङ्गम। सत्ता शासनको चासो राख्ने भरत जङ्गम। दृष्टिकोण सदा उस्तै पार्ने छैनन् कतै कम। जिम्मेवार हुने व्यक्ति खोज्नलाई छ गर्जन। झिकी प्रमाण आफै छन् सामुन्नेमा हुने जन। देश यो जस्तो होस् गुलामीमा सधैँ पर। देश जस्तो होस् गुलामीमा सधैँ पर। खेल मुसा बिरालाको खेल्नेहरू नहुन् वर। चाहना भित्र धुलो पिठो हुने गरी। नआउन् क्षुद्रको छाँट राष्ट्रियता रुने गरी। अव्यवस्थित छन् कार्य अलपत्र हुने जन। आत्तिएको असाध्यै छ काव्य नायकको मन। एकाग्रताले साथ जन्मिने हुन् सबै कृति। समर्थन कतै होलान् कतै विरोध आकृति। खुल्दछन् लक्ष्यका ढोका जो केही काम पर गर्दछ। खुल्दछन् लक्ष्यका ढोका जो केही काम गर्दछ। समाज देशको निम्ति पग्लेर व्यक्ति सर्दछ। विरोध तिनका हुन्नन् जन्मदै मृत्यु मर्दछन्। नखाना नाना र छानाका सुखमा नित्य झर्दछन्। कयौं घाती परे सामु
डगेनन् कहिले कतै मृत्युका सामुमा पड्के न डराए जताततै सत्यको विजयी झण्डा सधैँ गरेर फरफर साहसी वीर ढुङ्गोमा निकाल्न सक्छ निर्झर साहसी वीर ढुङ्गोमा निकाल्न सक्छ निर्झर त्यही निर्झरको झोक्का हुनै भरत जङ्गम यसैबाट विनिर्माण बनोस् कृति विहङ्गम व्यवस्थामा छाएको मन चिन्ते विचारक त्यसैले त उठेका छन् स्वर्ग यस्ता जहाँ तक काव्य प्रसङ्ग ठोकिन्छन् विचार दृष्टिकोणमा काव्य प्रसङ्ग ठोकिन्छन् विचार दृष्टिकोणमा काव्य नायक भेटिन्छन् अन्तर्वार्ता किताबमा काव्य नायक भेटिन्छन् अन्तर्वार्ता किताबमा प्रसाद हरिको ठान्छु मञ्जुश्री उपमानी जन्मियौ शब्द यात्रामा प्रकाशक भयौ पनि दाता ज्ञाता पुगेका छन् सञ्जालमा म भेट्दछु साहित्य तीर्थ यात्रामा स्रष्टा अनेक देख्दछु तथ्य रोचक ल्याएर यात्रा अनेक गर्दछौ साहित्यको जगेर्ना होस् त्यसैका निम्ति सर्दछौ स्रष्टा दाता बढाएर हरिको हरि हाँस्दछ त्यसैमा शब्द यात्राले गाढा सम्बन्ध गाँस्दछ योगदान छ कस्तो के साहित्यतर्फ आखिर औपन्यासिक ती शास्त्र लेखभित्र र बाहिर काम कर्तव्य छाडेर कर्मचारी बरालिए कालो सूर्य निकाल्ने यिन काव्य नायक छाइए काम कर्तव्य छाडेर कर्मचारी बरालिए कालो सूर्य निकाल्ने यी काव्य नायक छाइए भाषा भिन्न भए 14 र कालो सूर्य एक छ देश विदेशको चासो बनेको उक्त लाग्दछ कस्तो पुस्तक होला त्यो भाषा अनेक जन्मिने भाषा मात्र कहाँ हो र चिन्हमा काव्य झल्किने भाषा मात्र कहाँ हो र चित्रमा काव्य झल्किने छैन ज्ञान भाषामा चित्र त्यो उपन्यास सारमा संख्या 24 सम्पन्न चट्ट आयतकारमा इन्दु पन्त तिमी बेग्लै विचारक बनिकन नौलो काम गरेकी छौ जित्ने गरी सबै मन नारी शक्ति नयाँ खोज साहित्यको उचाइमा गरेकी हुन्न होला र आफ्नै गहिराइमा ऐतिहासिक छन् काव्य चर्चा चल्छन् जताततै अनुशासनको दोहोरो टुपुलोमा कहाँ कतै शास्त्र भ्रष्ट विरोधीका स्रष्टा भरत जङ्गम शास्त्र भ्रष्ट विरोधीका स्रष्टा भरत जङ्गम अनुवाद भए पछि बढेको हृदयङ्गम उठेका छन् निकै प्रश्न गर्न खोजेर सोचित कस्तो पुस्तक होला यो भाषा 8 अनुदित बहुआयामले युक्त सदा उच्च विचारक जन्म सार्थक होस् ठान्दा भ्रष्टाचार निवारक उपदेश उपन्यास जन्मभूमि छ झल्किने भ्रष्ट वक्ता तिमी साथ जिम्मेवारी अथाह छ उपदेश उपन्यास जन्मभूमि छ झल्किने भ्रष्ट वक्ता तिमी स्रष्टा राष्ट्र प्रेम छ तन्किने अभियन्ता तिमी माथि जिम्मेवारी अथाह छ अन्तर्वार्ता अनेकौमा राष्ट्र प्रेम प्रवाह छ प्रशंसाका तिमी पात्र
तल हुन्नौ कसै गरी एक एक गरी जन्मे महाकाव्य यसै गरी एक यो व्यक्तिको चर्चा अनेक काव्य मार्फत मेरो भन्न रुचाउन्नौ हाम्रो राम्रो गरेर त मेरो भन्न रुचाउन्नौ हाम्रो राम्रो गरेर त काव्य नायक छौ एक व्यक्तित्व कति हो कति त्यो कालजय व्यक्तित्व समीक्षामा प्रजापति महिनौं दिन खर्चेर समीक्षा गर्न यावत शिरोभर्ती सबै सामु छ प्रजापति मार्फत काव्य एक शिरोभर्ती व्याख्या हरेक पक्षमा दार्शनिक स्वयं एक दर्शनको नदीनमा चिनिन्छौ नामले एक अनेक काम गर्दछौ कालजयित्व व्यक्तित्व वर्षेनी सामु सर्दछौ धर्म संस्कृतिको रक्षा आस्तिक माथिको बल धार्मिक पक्षको यात्रा छैनौ तिमी कतै तल मठ मन्दिर धाएर धर्म क्षेत्र उठाउने मठ मन्दिर धाएर धर्म क्षेत्र उठाउने अभिलाषा निकै राम्रो काव्य पौरसले लिने वाइसिएल चुनौतीमा तिनै चोटि सुरक्षित त्यो आक्रमणमा पर्दा मनोबल विचारित त्यो आक्रमणमा पर्दा मनोबल उचोनित धर्म क्षेत्र अधर्मीले चलाउने भनी जुटे अतिक्रमण गर्नेका अत्याचार कहाँ टिके पौरस युगको देख्ने आँखा यहाँ छरौँ कति पौरस युगको देख्ने आँखा यहाँ छरौँ कति थोरै समुद्रको होला तिम्रो साँच्चै छ नै अति छैन फुर्सदको बेला ऐना टाढिन्छ झैँ पर सारा इच्छा दबाएर राष्ट्र राष्ट्रियतावर छैन फुर्सदको बेला ऐना टाढिन्छ झैँ पर सारा इच्छा दबाएर राष्ट्र राष्ट्रियतावर सरस्वती महादेव प्रार्थनामा पुकार्दछौँ विधिवत नित्य पूजाले दिनचर्या खुलाउँछौँ विधिवत नित्य पूजाले दिनचर्या खुलाउँछौँ जस्तो प्रकृति सौन्दर्य उस्तै छौ सोचका धनी प्रकृतिमा हराएर प्रज्वलित जता पनि पाखा नदी नाला तराई र हिमालका संरक्षण गरी मात्र जन्मभूमि अपारको प्रात होस् या हवस् संज्ञा दिवा या रातको प्रात होस् या हवस् संज्ञा दिवा या रातको पल आनन्दमा छ आनन्द सुन्दरता कहाँ तल ऋतु हेमन्तले गर्दा बिरामी थपिने क्रम अस्पताल हुँदा भर्ना मणि चिन्तित हरदम फोन सम्पर्क होस् छैन चुपचाप सबैतिर दिन रात बितेका छन् काम कुरा सबै स्थिर घटेका घटना सारा उल्लेखमा हुने गरी स्रष्टा मार्फत पोखिन्छन् भावनामा सरासरी तरङ्गित हुँदा धेरै हृदय भाव वैरिने कस्तो मस्तिष्क संसार यत्र तत्र मडारिने दृश्य मार्फत तानिन्छन् अदृश्यमा हराउँछन् काव्य पौरस चौतर्फी बन्नलाई रुचाउँछन् यात्रा सम्पूर्ण गर्दैछन् हृदयका तरङ्गमा प्रत्येक अङ्ग साक्षी छन् यी प्रफुल्ल दङ्गमा विचार दृष्टिको कोण
हरेक तर्फको बल पढुन् बुझुन् गरुन् लागु काम बन्नेछ अब्बल सत्य तथ्य पहिल्याई मिडिया सामु हाजिर राष्ट्रको धन जुगाई राष्ट्रभाव सबैतिर भाषा अनेक जान्नेछौ भविष्य लेख्न थाल्दछौ कुर्सीको मोह गर्नेको आन्द्रा भुँडी निकाल्दछौ चाहना उच्चको राखी अग्रगामी तिमी बन कामना रूप चल्दैछौ युग द्रष्टा बनिकन छाडी विद्रोहको ज्वाला भ्रष्ट शासक हुन् तल खरानीबाट तर्सेर बेहोसीमा चुमुन भल खराबीबाट तर्सेर बेहोसीमा चुमुन भल नजन्मुन् घातका घाती अन्तर मन चिहाउने नजन्मुन् घातका घाती अन्तर मन चियाउने व्यक्तित्वका शिकारी ती अझ माथि उठाउने तिम्रो थर्कान सम्झेर कामुन् खराबका मन गर्भाधान नहुन् कोही कोखमा दुष्टको दुष्ट दुर्जन गर्भाधान नहुन् कोही कोखमा दुष्ट दुर्जन तिमी असल आस्थाका प्रेरणाका हुन् पला तिमी असल आस्थाका प्रेरणाका हुन् पला तिम्रै विचारले ढाकुन् नेपालको सबै थला नफिरुन् भूषको सास न अग्लुन् धन केतनका धनी नफिरुन् भूषको सास न अग्लुन् धनका धनी सारा हिमाल झै पग्लुन् उदार मनका मुनि उकालामा भए जस्ता खुड्किला पाउका मुनि होउन् असल आस्थाका चम्किन्छन् भव्य जीवनी जिन्दगीका सबै यात्रा पहिलो पाउ तिमी बन स्वच्छ सौन्दर्यको सच्चा मार्ग सारा बनिकन उच्च उच्च सधैँ उच्च लक्ष्य अग्लिनु पर्दछ गरुन् सलाम श्रद्धाले उच्च विचार सर्दछ एकाङ्की धर्ममा मात्र रहन्नौ तिमी जङ्गम विराट विश्व सबै धर्मी बिउजाउने छ जुदम नरमुस् धर्मको धार सीमा सानो छ यो अनि अग्ला व्यक्तित्वमा गर्छ निकै नै यसले खते अपराध अझै हुन्छन् मान्छे मान्छे नअग्लिँदा युद्ध हुन्छन् यसै भित्र अनावश्यकले छुँदा युद्ध हुन्छन् यसै भित्र अनावश्यकले छुँदा शार्दूल विक्रीडित छन्द थोत्रा गन्थनले थपक्क रहने आफ्नै भकारी भरी सत्ता खेल समान मान मनका छोएर अग्ला धुरी निर्धो माथि चढेर जाई अति नै गर्ने महादुश्चर यस्ता शासकका समाउने गला जसले उचाल्यो शिर छौ सच्चा युगको अगाडि रहने सम्मानको लायक यस्ता व्यक्ति सधैँ भएर रहने हुन् पौरसी नायक हो यो कारण हुन् यता भरतै यो काव्यको शीर्षक अन्यायीसँग जुझ्न लायक हुँदा यो जन्म भो सार्थक स्वार्थी खेल हुने छुने शिखरै व्यक्तित्व बन्ने पल चिन्दै भित्र पुगी सशक्त स्वरले बन्ने अझै झलमल अन्धा धुन्द हुँदा समाज गतिमा सामन्त फाली उता निस्वार्थी जनती भए उदयमा डाक्छन् यता वा उता त्यो नै हुन्छ समाज सामु उभिने गर्दै व्यवस्था खडा
भन्छन् नाम तिनै तिनै जन हुने हुन्छन् सदाका बडा। बिगिरेको घर जो सम्हाल्छ सजिलै साझा बनाइदिल। जन्मिन्छन् यसरी हरेक युगमा व्यक्तित्वमा झिलमिल। भ्रष्टाचार बढे बढे अझ यता यी क्षुद्र नालायक। निन्दाका घरका मुटु बनि उठे बन्दै खलनायक। यो बाटो जरिलो जुरुक्क जबै जागी उठे जङ्गम। यस्तै हुन् युगका सदा पुरुषै यो काव्यको धड्कन। यस्तै हुन् युगका सदा पुरुषै यो काव्यका धड्कन। मन्दाक्रान्त छन्द। हक्की सारै निडरपनले दम्भ केही नराखी। उठ्ने औँला दिन दिन गनी च्याप्न पर्दैन काखी। देख्दै गर्दा गुटर फुटमा रक्त उम्लेर आए। उड्छन् जुट्छन् सबतिरै नि काम कर्तव्यलाई। उठ्छन् जुट्छन् सबतिरै नि काम कर्तव्यलाई। गाथा गाए युग पुरुषको नाम चम्केर आओस्। पौडी खेल्दै हृदय दहमा काव्य औधी रमाओस्। लेख्दा लेख्दै कलम यसरी भावनामा सल्बलाए। लेख्दा लेख्दै कलम यसरी भावमा सल्बलाए। भन्दै आउन् सबजन यहाँ काव्य पढ्दै रमाए। भन्दै आउन् सबजन यहाँ काव्य पढ्दै रमाए। अनुष्टुप छन्द। काव्य नायकको गाथा भयो टपक्क के कसो। प्रतिक्रिया दिने व्यक्ति सामु आए भने जसो। काव्य नायकको गाथा भयो टपक्क के कसो। प्रतिक्रिया दिने व्यक्ति सामु आए भने जसो। प्रतिक्रिया दिने व्यक्ति सामु आए भने जसो। धन्यवाद। समाप्त।